वेलकम ब्याक। दिस इज मिस्टर भूषाल। आजको भिडियोमा हामीले क्यामेरा लेभल अनि एङ्गलको बारेमा अध्ययन गर्नेछौँ। अघिल्लो भिडियोमा हामीले सर्ट साइजको बारेमा अध्ययन गरेका थियौँ। सर्ट साइजलाई तपाईँहरूले कतिको प्र्याक्टिस गर्नुभयो टेस्ट गरौँ है त। अहिले म बोलिराखेको भिडियो कुन सर्ट साइज हो कमेन्टमा लेख्नु होला। चाहे तपाईँले फोटोग्राफी गर्नुहोस् चाहे तपाईँले भिडियोग्राफी गर्नुहोस्, क्यामेरा लेभल अनि एङ्गल एकदमै महत्त्वपूर्ण मानिन्छ। यो कुरो कम्पोजिसनसँग जोडिएको हुन्छ। तपाईँले कसरी फोटो खिच्दा राम्रो आउँछ भन्ने कुरा क्यामेरा एङ्गल अनि लेभलले पनि निर्धारण गर्ने गर्दछ। सुरुमा हामीले क्यामेरा लेभलको बारेमा जानौँ है त। क्यामेरा लेभल सब्जेक्टसँग जोडिएको हुन्छ, क्यामेराम्यानसँग जोडिएको हुँदैन। यो कुरो विचार गर्नु होला। त्यस्तै सब्जेक्ट ठुलो पनि हुनसक्छ, त्यस्तै सब्जेक्ट सानो पनि हुनसक्छ। यो कुरो पनि विचार गर्नु होला। त्यस्तै क्यामेरा लेभलमा क्यामेरा जहिले पनि सब्जेक्टको सिधा हुन्छ। क्यामेरा माथि अथवा तल भयो भने यो क्यामेरा एङ्गलतिर जान्छ। यो कुरालाई पनि एकदमै चाहिँ विचार गर्नुपर्ने हुन्छ। मैले क्यामेरा एङ्गललाई बुझाउनको लागि एउटा डायग्राम लिएर आएको छु। तपाईँले त्यो डायग्राम राम्रोसँग हेर्नुभयो भने त्यसमा ओभरहेड लेभल छ, त्यस्तै त्यसमा आई लेभल छ, सोल्जर लेभल छ, हिप लेभल छ, नी लेभल छ र ग्राउन्ड लेभल छ। अब यो कुराहरूलाई एक एक गरेर बुझौँ है त। सुरुमा कुरा गरौँ ओभरहेड लेभलको। यो लेभलमा क्यामेरा ठिक सब्जेक्टको माथि अथवा 90 डिग्रीमा प्लेस गरिन्छ। यो लेभल प्राय कम्प्लेक्स मुभमेन्ट तथा फाइट सिनहरूमा युज गर्ने गरिन्छ। त्यस्तै कतिपय मुभीहरूमा तपाईँले हेर्नुभयो भने स्ट्याब्लिस सट दिनुको लागि पनि यो लेभलको युज गर्ने गर्छन्। त्यस्तै फोटोग्राफरहरूले युनिक पोइन्ट अफ भ्यू दिनुको लागि पनि ओभरहेड लेभलको युज गर्ने गर्दछन्। यसको लागि अझ जान्नको लागि तपाईँले गुगल अथवा युट्युबमा गएर पनि सर्च गरेर यसको बारेमा धेरै कुराहरू चाहिँ जान्न सक्नुहुन्छ। दोस्रो नम्बरमा आउँछ आई लेभल। यो लेभलमा क्यामेरा सब्जेक्टको आईको लेभलमा प्लेस गरिन्छ। यो लेभललाई न्युट्रल लेभल पनि भनिन्छ भने यो लेभल म्याक्सिमम युज गरिने लेभल हो। हामीले चाहिँ यसरी चाहिँ कन्भर्सेसन गर्दा अथवा इन्टरभ्यू लिँदा यो लेभलको म्याक्सिमम युज गर्ने गरिन्छ। अब कुरा गरौँ सोल्जर लेभलको। सोल्जर लेभलमा क्यामेरा सब्जेक्टको सोल्जरको लेभलमा प्लेस गरिन्छ। यो लेभल पनि म्याक्सिमम युज गरिने लेभल हो। यो लेभललाई पनि न्युट्रल लेभल भन्ने गरिन्छ। हामीले चाहिँ यसरी चाहिँ कन्भर्सेसन गर्दा अथवा इन्टरभ्यू लिँदा यो लेभलको म्याक्सिमम युज गर्ने गरिन्छ। आई लेभल र सोल्जर लेभलको काम लगभग उस्तै नै हो। चौथो नम्बरमा आउँछ हिप लेभल। यो लेभलमा क्यामेरा सब्जेक्टको हिपको लेभलमा प्लेस गरिन्छ। प्राय फाइट सिनहरूमा हिप लेभलको युज गर्ने गरिन्छ। अघिल्लो भिडियोमा हामीले सर्ट साइजको बारेमा अध्ययन गऱ्यौँ। सर्ट साइजमा हामीले काउबॉय सर्ट पनि भन्न चाहिँ पढेका थियौँ। प्राय काउबॉय सर्टसँग हिप लेभलको म्याक्सिमम युज गरिन्छ। अब कुरा गरौँ नी लेभलको। यो लेभलमा क्यामेरा सब्जेक्टको नीको लेभलमा प्लेस गरिन्छ। प्राय सब्जेक्टलाई फलो गर्न अथवा सब्जेक्टको मुभमेन्टलाई फलो गर्नका लागि यो लेभलको युज गर्ने गरिन्छ। त्यस्तै हरर मुभी भयो, त्यस्तै थ्रिलर मुभी भयो। यी मुभीहरूमा पनि हामीले यो लेभलको युज गरिएको भेटाउँछौँ। त्यस्तै कतिपय अवस्थामा कस्तो हुन्छ भने हामीले वाइड सट लिँदा सब्जेक्टको इमोसनलाई क्याप्चर गर्न एकदमै गाह्रो पर्दछ। यस्तो बेलामा हामीले नी लेभलको युज गरेर सब्जेक्टको इमोसनलाई पनि क्याप्चर गर्ने गर्दछौँ। अन्तिममा कुरा गरौँ ग्राउन्ड लेभलको। यो लेभलमा क्यामेरा ग्राउन्डको लेभलमा प्लेस गरिन्छ। प्राय सब्जेक्टको मुभमेन्टलाई फलो गर्न अथवा सब्जेक्टलाई फलो गर्नका लागि यो लेभलको युज गर्ने गरिन्छ। त्यस्तै हरर मुभी भयो, थ्रिलर मुभी भयो, यी मुभीहरूमा पनि हामीले ग्राउन्ड लेभलको धेरै युज गरिएको पाउँछौँ।
त्यसै कतिपय अवस्थामा के हुन्छ भने हामीले चाहिँ वाइड सट लिँदा तथा फुल सट लिँदा सब्जेक्टको क्यारेक्टर र इमोसन चाहिँ क्याप्चर गर्न निकै नै गाह्रो पर्दछ। यस्तो बेलामा हामीले ग्राउन्ड लेभलको युज गरेर सब्जेक्टको इमोसन र सब्जेक्टको क्यारेक्टर चाहिँ क्याप्चर गर्ने गर्दछौँ। यो बेसिक फोटोग्राफीको कोर्स भएको कारणले गर्दा यसमा बेसिक कुराहरू मात्र बताएँ। अब आउने भिडियोहरूमा मैले क्यामेरा लेभलको बारेमा अझै गहिराइमा बताउँछु। क्यामेरा लेभलले कसरी काम गर्दछ, क्यामेरा लेभलले कहाँ काम गर्दछ र क्यामेरा लेभल किन युज गर्ने, यस्ता कुराहरू अब आउने भिडियोहरूमा मैले बताउने छु। अब कुरा गरौँ क्यामेरा एङ्गलको। क्यामेरा एङ्गल पनि सब्जेक्टसँग नै जोडिएको हुन्छ। क्यामेराको एङ्गल चेन्ज गर्दा सब्जेक्टको इमोसन र सब्जेक्टको पर्सपेक्टिभ कसरी चेन्ज हुन्छ यो कुरा हामीलाई क्यामेरा एङ्गलले बताउँछ। हुन त क्यामेरा एङ्गल धेरै प्रकारका हुन्छन्। मैले भने केही मुख्य र धेरै युज हुने क्यामेरा एङ्गलको बारेमा आजको भिडियोमा बताउने छु। सुरुमा आउँछ लो एङ्गल। यो एङ्गलमा क्यामेरा सब्जेक्टको आँखाभन्दा मुनि प्लेस गरिन्छ। एङ्गलको डिग्री थोरै पनि हुनसक्छ भने धेरै पनि हुनसक्छ। प्राय सब्जेक्टलाई पावरफुल देखाउनका लागि हामीले लो एङ्गलको युज गरिन्छ। त्यसै फोटोग्राफरहरूले आफ्नो फोटोग्राफीमा युनिक पोइन्ट अफ भ्यू ल्याउनको लागि पनि यो लेभलको युज गर्ने गर्दछन्। अब कुरा गरौँ हाई एङ्गलको। हाई एङ्गल लो एङ्गलको कम्प्लिमेन्टरी एङ्गल हो। यो एङ्गलमा क्यामेरा सब्जेक्टको आँखाभन्दा माथि प्लेस गरिन्छ। यो एङ्गलको डिग्री थोरै पनि हुनसक्छ भने धेरै पनि हुनसक्छ। प्राय मुभीहरूमा सब्जेक्टलाई कमजोर देखाउनका लागि हाई एङ्गलको युज गरिन्छ। त्यस्तै मुभीहरूमा स्ट्याब्लिस सट देखाउनको लागि पनि हामीले हाई एङ्गलको युज गरिएको चाहिँ भेटाउन सकिन्छ। त्यस्तै फोटोग्राफरहरूले आफ्नो फोटोग्राफीमा युनिक पोइन्ट अफ भ्यू देखाउनको लागि पनि हाई एङ्गलको युज गरिएको हामीले चाहिँ धेरै ठाउँमा चाहिँ भेटाउन सक्छौँ। अन्तिममा कुरा गरौँ डच एङ्गलको। यो एङ्गलमा क्यामेरा सिधा नभएर क्यामेरा चाहिँ बाङ्गो हुने हुन्छ। प्राय सिनहरूमा टेन्सन क्रिएट गर्न, त्यस्तै सिनहरूमा सस्पेन्स क्रिएट गर्नका लागि यो एङ्गलको युज गरिन्छ। यो एङ्गल प्राय हरर मुभी तथा थ्रिलर मुभीहरूमा युज गरिन्छ। यदि तपाईँले डच एङ्गललाई कम्पोजिसनसँग कम्पेयर गर्नुहुन्छ भने यो भनेको चाहिँ असिमेट्रिक कम्पोजिसन हो। राम्रो फोटोग्राफी गर्नको लागि तपाईँसँग राम्रो क्यामेरा मात्र भएर हुँदैन। राम्रो फोटोग्राफी गर्नको लागि तपाईँलाई क्यामेरा एङ्गल भनेको यो, क्यामेरा लेभल भनेको यो कुरो पनि थाहा हुनु जरुरी छ। त्यसैले तपाईँले क्यामेरा एङ्गल र क्यामेरा लेभलको बारेमा चाहिँ म्याक्सिमम प्र्याक्टिस गर्नु होला। प्र्याक्टिस अब कसरी गर्ने त? प्र्याक्टिस तपाईँले घरमै बसेर गर्न सक्नुहुन्छ। घरमा कुनै बोतल छ भने त्यो बोतललाई आधार मानेर पनि तपाईँले क्यामेरा लेभल र एङ्गल चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले चाहिँ मुभी हेर्नुहुन्छ अथवा सिरियल हेर्नुहुन्छ भने पनि तपाईँले त्यो मुभी तथा सिरियलमा कुन क्यामेरा लेभलको युज गरियो, त्यसै कुन क्यामेरा एङ्गलको युज गरियो, यसरी चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नु होला। यो च्यानलमा यस्ता इन्फर्मेटिभ भिडियो लिएर आउँछु। त्यतिन्जेलको लागि गुड बाई।